ओम शान्ति। ब्रह्माकुमारी राजयोग नेपालको प्रस्तुति माइन्ड म्यानेजमेन्ट एवं मेडिटेसन विषयक यस विशेष श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, यस अघिको श्रृङ्खलामा हामीले मानव जीवनको सर्वश्रेष्ठ खजाना खुसीको बारेमा चर्चा गरेका थियौँ र आज हामी पुनः यसै सन्दर्भलाई निरन्तरता दिँदै जीवनमा खुसी रहने विधि एवं तरिका बारे चर्चा गर्नेछौँ। आदरणीय महानुभाव, सबैभन्दा पहिलो कुरा हो परमपिता परमात्मा खुसीको सागर एवं खुसीको भण्डार हुनुहुन्छ र परमात्माबाट हामीलाई पनि खुसी विरासतको रूपमा, अधिकारको रूपमा प्राप्त होस्, त्यसको आधार हो निस्वार्थ सेवा। दुखी, असहाय, पीडित र अभावमा बाँचिरहेका मानिसहरूको बिना कुनै स्वार्थ, बिना कुनै अपेक्षा, निस्वार्थ रूपले गरिएको सेवाले जीवनमा खुसीको गङ्गा बगाइदिन्छ। निस्वार्थ सेवाले मानिसलाई श्रेष्ठ र शुभ मार्गतर्फ गतिशील गराउँदछ। मान, शान, यश, प्रशंसा आदिको अपेक्षा राखेर गरिएको सेवाबाट व्यक्तिलाई त्यति सन्तुष्टि र खुसी प्राप्त हुन सक्दैन जति बिना कुनै अपेक्षा गरेको सेवाबाट खुसी मिल्ने गर्दछ। संसारमा यस्ता विनोदप्रिय, सधैँ प्रसन्न रहन सक्ने व्यक्तिहरू पनि भेटिन्छन्, जसको सानिध्यमा अन्य व्यक्ति पनि सकारात्मक ऊर्जाले भरपूर भएर प्रसन्नता, खुसीको अनुभूति गर्दछन्। चाहे सुख होस् या दुःख, दुवै अवस्थामा प्रसन्न रहनु उनीहरूको एउटा स्वभाव बनिसकेको हुन्छ। तर अर्कोतर्फ प्रायःजसो मानिसहरू साना साना कुराहरू र परिस्थितिहरूमा अल्झेर स्वयंलाई दुखी र चिन्तित बनाइरहेका हुन्छन्। आत्मविश्वासको कमी हुनुको कारण उनीहरूको मुखमण्डलमा प्रसन्नताको चमक फिका हुन जान्छ। तर हामीले सधैँ यो कुरा याद राख्नु पर्दछ कि जब हामी खुसी हुन्छौँ, मुस्कुराउँछौँ या हाँस्छौँ, तब हामीसँग पुरा दुनियाँ हाँसिरहेको हुन्छ। त्यहाँ हामी एक्लो हुँदैनौँ। तर जब हामी दुखी हुन्छौँ, त्यहाँ हाम्रो साथ दिन कोही तयार हुँदैनन्। त्यहाँ हामी एक्लै भएका हुन्छौँ। हाम्रो आफ्नै शरीरको अङ्गले पनि प्रत्यक्ष रूपमा यही दर्शाउँछ कि जब हाम्रो जीवनमा खुसीको ताली बज्छ, तब दसैँ औँलाहरू एकसाथ हुन्छन्। तर जब दुःखको आँसु आँखाबाट झरिरहेको हुन्छ, तब त हेर्नुहोस्, केवल एक औँलाले मात्र आँसु पुछिरहेको हुन्छ। हामी दुखी हुँदा जब हाम्रो आफ्नै शरीरका अङ्गहरूले पनि पूर्ण रूपले साथ दिन तयार हुँदैनन् भने अरूसँग के को आशा गर्ने, किन अपेक्षा गरिरहने? त्यसैले आदरणीय महानुभाव, खुसीको कलालाई विकास गरौँ। यसैबाट नै अप्ठ्यारोमा पनि साहस रूपी आन्तरिक शक्तिको सञ्चार हुन्छ, जसले जीवनभरि इमान्दारीपूर्वक, परिश्रमपूर्वक आफ्नो कर्तव्य र जिम्मेवारीको पालन गरेको छ, जसले निन्दा, स्तुति, मान, अपमान, प्रसन्न र अप्रसन्न आदि सबै परिस्थितिहरूमा समभावको अनुशासन पालन गरेको छ भने स्वाभाविक रूपले उही नै प्रसन्न र खुसी रहन सक्दछ। उसलाई भित्रैदेखि सन्तुष्टि मिलेको हुन्छ। उसले एउटा छुट्टै आनन्दको अनुभूति गरिरहेको हुन्छ। यो महत्त्वपूर्ण छैन कि हामी कति खुसी रहन्छौँ, तर महत्त्वपूर्ण कुरा यो छ कि जगतको कल्याण र कुनै महान उद्देश्य पूर्तिका लागि हामी कति पूर्ण निस्वार्थ भावले सेवा गरिरहेका छौँ त। अरूको खुसी र आनन्दको वृद्धिका लागि सोच्ने मानिस, उनीहरू आफू स्वयं पनि स्वतः प्रसन्न र आनन्दित जीवन जिरहेका हुन्छन्। निस्वार्थ भावले जसले अरूको उपकार गर्दछ, अरूको आँसु पुछ्दछ, अरूको मङ्गलको कामना गर्दछ, अरूमा धैर्य र उत्साहको सम्वर्धन गर्दछ, यस्ता परहितकारी महापुरुषहरूको जीवन खुसीको स्रोत बनिरहेको हुन्छ। उनको हृदयको बगैँचामा खुसीका पुष्प सधैँ फुलिरहेका हुन्छन्। यस्तो सच्चा हृदय र परोपकारी भावना भएको व्यक्तिको जीवनबाट समस्त समस्याहरू समाप्त भएर जान्छन्। जसरी फूल कहिले आफ्नो लागि फुल्दैन,
वृक्षले आफ्नो फल कहिले खाँदैन र नदी सधैँ आफ्नो मूल सागरमा गएर मिसिने लक्ष्य लिएर अरूको लागि प्रवाहित भइरहेको हुन्छ। यथार्थमा मानिस भन्ने योग्य तब बन्छ जब उसको वृत्ति निस्वार्थ र परोपकारी हुन्छ। यसै गरी अर्को कुरा हो, व्यक्तिको जीवनमा जहाँ खुसी या आनन्दको कुरा आउँछ त्यसको पछाडि दानको जरुर महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। एउटा भनाइ छ, दुःख बाँड्नाले कम हुन्छ तर खुसी बाँड्नाले कई गुणा वृद्धि हुँदै जान्छ, चाहे त्यो देखियोस् या नदेखियोस्। आदरणीय महानुभाव, यहाँ अझ गहिरो कुरा बुझ्नुपर्ने के छ भने खुसी बाँड्न सकिन्छ तर दुःख बाँड्न सकिँदैन। दुःख सधैँ एक्लै नै लिएर भोगेर चल्नु पर्दछ, किनकि दुःख कोही पनि लिन तयार हुँदैनन्। तर खुसी प्रसन्नता लिनको लागि सबै तयार हुन्छन्। त्यसैले नै यसलाई बाँड्न सकिन्छ। ईश्वर परमात्मा दाता स्वरूप हुनुहुन्छ र उहाँले प्यार स्नेह पनि दाता बच्चासँग नै गर्नुहुन्छ। त्यसमा पनि जसले विशेष खुसी प्रसन्नताको दान गर्दछ। तसर्थ संसारका सबै दर्शनहरूको सार हो दान। आध्यात्मिक चिन्तनको निष्कर्ष हो दान। यस कर्म क्षेत्रमा कर्म फलको आधार हो दान। मनुष्य जीवनको दर्शनमा कर्मको एक सत्य सिद्धान्त छ कि दिनु नै लिनु हो। अर्थात् जुन भावले हामी दान दिन्छौँ, कर्मको बिउ रोप्छौँ, त्यही नै वृक्षको रूपमा प्राप्त गर्दछौँ। प्रेमको बिउबाट प्रेम, घृणा र वैरको बिउबाट घृणा र वैर। दान अर्थात् दिनु नै लिनु हो। यो एउटा महान सूत्रमा नै सम्पूर्ण जीवनको सफलता र खुसीको रहस्य निहित छ। मैले जे अरूलाई दिन्छु रिटर्नमा त्यही नै प्राप्त गर्दछु। यो मन्त्रलाई सधैँ स्मरण गर्न जरुरी हुन्छ। जसरी योग्य बिउलाई योग्य धरतीमा नै रोपिन्छ र त्यसको देखरेख र हावापानीको व्यवस्था राम्रो गरिन्छ भने मात्र त्यस बिउबाट श्रेष्ठ फल प्राप्त गर्न सकिन्छ। त्यस्तै प्रकारले हामीले के दान गर्दछौँ, कहाँ गर्दछौँ र कसरी गर्दछौँ, यसमा नै जीवनको प्रसन्नता आधारित छ। हामीले गरेको कुनै पनि दानको पछाडि सधैँ यो शुभ भाव अवश्य हुनुपर्दछ कि यो संसार सुखमय बनोस्, यसबाट समस्त मानव जातिको कल्याण होस्। तब मात्र दानको श्रेष्ठतम फल खुसी प्राप्त हुन सक्दछ। दिनेवाला व्यक्तिले पनि बडो नम्र भाव र निर्माण भावका साथ दान गर्नुपर्दछ। अहङ्कारी भावले होइन। जहाँ दिने र लिने दुवै पक्षले आफूलाई सम्मानित अनुभव गरून्, वास्तवमा यही दान गर्ने श्रेष्ठ तरिका हो। यसैबाट नै प्रसन्नताको ऊर्जा पैदा हुन्छ, जसले हरेक कार्यमा सफलताको कारक बन्दछ। आदरणीय महानुभाव, जब दानको कुरा आउँछ तब साधारणतया मानिसहरू यही सोच्ने गर्नुहुन्छ कि धन दान अथवा रुपैयाँ पैसाको दान होला। तर धन भनेको केवल पैसा मात्र होइन। धनका अरू पनि प्रकार हुन सक्दछन्। हामीसँग ज्ञान हुन सक्छ, अनुभव हुन सक्छ, मुस्कान हुन सक्छ, कुनै गुण, कुनै विशेषता, कुनै योग्यता हुन सक्छ, प्यार, सद्भाव या सहानुभूति हुन सक्छ, शारीरिक श्रम पनि हुन सक्छ। जे पनि छ ती सबै धनकै प्रकार हुन्। त्यही दान गरौँ र मनुष्य आत्माहरूको कल्याणको अर्थ समर्पित गरौँ। यदि हामीमा दिनेको भाव छ भने पनि शुभ भावना र श्रेष्ठ भावना वातावरणमा फैलाऊँ। यो पनि एउटा महादान हो, ईश्वरीय सेवा हो। यसबाट पनि हामीलाई आन्तरिक मनको खुसी प्राप्त हुन्छ र परमात्मातर्फ हाम्रो मन सहजै रूपमा मोडिन्छ र एकाग्र हुन्छ। तसर्थ आफूमा यो दृढ सङ्कल्प धारण गरौँ कि जति मैले गर्न सक्छु त्यति कोही न कोही प्रतिदिन आफ्नो सम्पर्क सम्बन्धमा आउने व्यक्तिलाई दिनु नै छ। दानको व्रत निरन्तर चलिरहोस्। एउटा प्रेमयुक्त मुस्कान, दुईवटा मिठो शब्दको बोली, शुभ विचार र मौन एवं प्रार्थनाको अभिव्यक्तिले बिना कुनै अपेक्षा हामीलाई सधैँको लागि महादानी बनाइदिन्छन्।
उच्च विचारहरूको बिउ रोप्नाले जीवनमा अनेक उच्चतम विचारहरूको फल स्वतः प्राप्त हुन्छन्। त्यसैले अरू केही दिन सकियोस् या नसकियोस्, शुभ विचार र शुभ बोल र प्रेमयुक्त मुस्कानको सौगात नलिकन हाम्रो ढोकाबाट कोही पनि खाली हात वापस नफर्क्यौन्। दानको यो विधिलाई जीवनमा अपनाउनाले हाम्रो जीवन खुसीको खजानाले कति सम्पन्न बन्दछ त प्रयोग गरेर हेरौँ। यही सफल जीवनको चाबी हो। जसले जति बाँड्दछ, आफूसँग जे छ अरूको सेवामा लगाउँदै जान्छ, त्यति अधिक मात्रामा प्रफुल्लता र प्रसन्नताको अनुभूति गर्दै जान्छ। तेस्रो कुरा छ, खुसीका दुईवटा रूपहरू हुन्छन्। एउटा हो अल्पकालीन खुसी र अर्को हो दीर्घकालीन खुसी। सांसारिक वस्तु, वैभव, सुख सुविधा, मान शान, प्रशंसा, पद या सांसारिक पदार्थको उपभोगबाट जुन खुसी प्राप्त हुन्छ त्यो केवल अल्पकालीन हुन्छ। हामीले निस्वार्थ सेवा, परोपकार, श्रेष्ठ र सर्वोत्तम दान आदिका बारेमा चर्चा गरिरहेका छौँ। तर यसमा पनि कहीँ न कहीँ आजको दुनियाँमा मानिस स्वार्थ, अपेक्षा या कुनै न कुनै कामना आदिको पूर्तिका लागि मात्र गर्दछ भने जीवनमा खुसी प्राप्त हुन सक्दैन। तर एउटा व्यक्ति विभिन्न प्रकारका स्वार्थ, अपेक्षाहरू र कामनाहरूबाट माथि उठेर सेवा गरोस्, त्यसका लागि परम आवश्यक हुन जान्छ ध्यान एवं ज्ञान। अर्को शब्दमा भन्नुपर्दा पूर्ण आध्यात्मिक चिन्तन। यदि मानिसले आध्यात्मिकताको नियम, संयम र मर्यादाहरूको प्रयोग गरेर चल्छ भने अवश्य खुसीको सुखद प्रकम्पनको अनुभव गर्न सक्दछ। यदि मानिसले यो ज्ञानको अनुभूति गरोस् कि चेतना अर्थात् आत्मा यो शरीरदेखि भिन्न छ, ऊ त शरीर होइन, ऊ त एक आत्मा हो र आत्मा एक सूक्ष्म प्रकाशमय बिन्दु स्वरूप छ। आत्माले आफ्ना सूक्ष्म शक्तिहरू विचार, भावना, इच्छा र कल्पना आदिद्वारा शरीरमा प्रभाव पार्दछ र विभिन्न कार्यहरू सम्पादन गर्दछ। यस आत्मज्ञानद्वारा केही दिनसम्म यदि मनुष्यले लगातार आत्मचेतनाको स्मृतिको अभ्यास गर्दछ भने उसको मनको आँगनमा खुसीका पुष्पहरू फुल्न थाल्दछन्। जसै उसको स्मृति आत्मिक हुन्छ, वृत्ति अन्तर्मुखी हुन्छ, विचारहरू शान्त हुँदै जान्छन्। यस्तो आत्मचिन्तन र परमात्माको सूक्ष्म चिन्तनबाट उसमा हल्कापन आउँदै जान्छ र चारैतिर आनन्दका किरणहरू फैलिएको उसलाई महसुस हुँदै जान्छ। यस्तो समयमा हाम्रो मन, बुद्धि शरीरबाट हटेर अन्तर आत्मासँग जोडिन पुग्छ र अझै अगाडि बढ्दै जाने, अझै अनुभव गर्ने नै व्यक्तिको जीवनको एउटा लक्ष्य हुन जान्छ। व्यक्ति पूर्ण रूपले इच्छा मुक्त हुन जान्छ र परमात्मा मिलनको अद्भुत ऊर्जाबाट उसको तन र मन दुवै प्रसन्नताले भरपूर हुन्छन्। आदरणीय महानुभावहरू, यस्तो अनुभव हुन्छ कि जस्तै धुलो र धुवाँको कालो मैलाले भरिएको मन शीतल जलले स्नान गरे जस्तै हल्का भएको। हल्का जीवनमा दुःख सुख वास्तवमा यसैमा आधारित छ। यसरी प्रसन्नता यानि खुसीको प्रकम्पन पैदा गर्न जब हामी सिक्छौँ तब खुसी रहने कला हामी स्वतः सिक्दछौँ। हवस् त, ओम शान्ति।